उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राहदानी दुरूपयोग मुद्दामा रवि लामिछाने विरूद्ध सर्वोच्चले अन्तरिम आदेश दिएन। अमेरिकी राहदानी त्यागेको निस्ता झिकाउन आदेश। चितवन 2 मा पनि लामिछाने विरूद्धको उजुरी खारेज, उम्मेद्वारी कायमै रहने। आर्थिक क्षेत्रमा थप सहकार्य गर्न प्रमुख दाताहरूलाई अर्थमन्त्री महतको आग्रह। यो वर्ष मूल्य वृद्धि उच्च रहने र अर्को वर्ष केही घट्ने एसियाली विकास बैंकको प्रक्षेपण। अफगानिस्तानको बेलायती दूतावासमा काम गरेका 11 जना नेपाली सुरक्षा गार्डलाई बेलायतले नेपाल फर्काउने, आफूहरू अन्यायमा परेको गुनासो। अफगानिस्तानको तालिबान सरकारले महिलालाई संयुक्त राष्ट्रसंघमा काम गर्न रोक लगायो, मानवीय अवस्था झन नाजुक हुने चिन्ता। र पेरिस ओलम्पिक महिला फुटबलको एसिया छनौटमा नेपाल भियतनामसँग 5-1 गोलले पराजित। आईपीएल क्रिकेटमा राजस्थानसँगको खेलमा पंजाब पहिले ब्याटिङ गर्दै। बल्ल ढुक्क भयो। अब छिमेक, निधन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढ़ी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मोबाइलमा चल्छ ई सेवा। के तपाईका कृषि तथा पशुपन्छी पेशा सम्बन्धी कुनै समस्या एवं गुनासो छन्? यदि छन् भने कृषि तथा पशुपन्छी पेशा सम्बन्धी समस्या एवं गुनासोको लागि राष्ट्रिय किसान आयोगको निशुल्क टेलिफोन नम्बर 1660010182 साथै आयोगको इमेल ठेगाना nfcnepal2017@gmail.com र लिखित निवेदन मार्फत समस्या तथा गुनासो दर्ता गराउन सक्नुहुनेछ। नेपाल सरकार, राष्ट्रिय किसान आयोग, कीर्तिपुर। हवाई इन्टरनेशनल हस्पिटल बिना अपरेसन, पायल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। हवाई इन्टरनेशनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616 98 64 25 82 83। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। उहाँ स्वास्थ्य लाभ गरेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजबाट शीतल निवास फर्कनु भएको हो। राष्ट्रपति पौडेल पेटमा समस्या आएपछि गएको शनिबार अस्पताल भर्ना हुनुभएको थियो। अस्पतालका प्रशासन प्रमुख वैकुण्ठ प्रसाद थपलियाले राष्ट्रपति पौडेल स्वास्थ्य लाभ गरेर आज अस्पतालबाट डिस्चार्ज हुनुभएको जानकारी दिनुभएको छ। राष्ट्रपति पौडेललाई केही समय पूर्ण रूपमा आराम गर्न डाक्टरहरूले सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राहदानी दुरूपयोग गरेको भन्दै परेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। लामिछानेलाई राहदानी दुरूपयोगमा मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरूद्ध अधिवक्ता युवराज पौडेल सफलले दायर गरेको रिटमा न्यायाधीश हरिप्रसाद फुइयालको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको हो। इजलासले मुद्दा नचलाउनुको कारणबारे लिखित जवाफ पनि माग गरेको छ। सर्वोच्चले रवि लामिछाने अमेरिकी राहदानी त्यागेको निस्सा झिकाउन आदेश पनि दिएको छ। अदालतले अन्तरिम आदेश जारी नगरेकाले लामिछानेले आउँदो वैशाख 10 गते हुने उपचुनावमा ढुक्कसँग प्रतिस्पर्धा गर्न पाउने हुने भएको छ। पौडेलले रिटमा राहदानी दुरूपयोग गरेकाले रवि लामिछानेलाई पक्राउ गरेर मुद्दा चलाउन माग गर्नुभएको थियो। अधिवक्ता युवराज पौडेलले यसअघि पनि लामिछानेको सांसद पदको योग्यतामा प्रश्न उठाउँदै रिट दायर गर्नुभएको थियो। नागरिकता विवाद सम्बन्धमा परेको रिटमाथि गएको माघ 13 गते परमादेश जारी गर्दै सर्वोच्च अदालतले प्रक्रियागत रूपमा नेपाली नागरिकता नलिएको उल्लेख गर्दै लामिछानेको नेपाली नागरिकता नभएको फैसला सुनाएको थियो। त्यो फैसलासँगै लामिछानेको सांसद र मन्त्री पद गुमेको थियो। यसैबीच आउँदो वैशाख 10 गते हुने उपचुनावको लागि चितवनको क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने विरूद्ध परेका उजुरी खारेज भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले लामिछाने विरूद्धका उजुरी खारेज गरेर उहाँको उम्मेद्वारी कायमै राखेको हो। युवराज
पौडेल सफलको निवेदनको हकमा भने स्पष्टीकरण माग गरिएको र बाँकी 3वटा निवेदन उप आयोगले आवश्यक छानबिन गर्दा उम्मेदवारी बदर हुनुपर्ने कुनै कारण नदेखिएको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिनुभयो। नेपाली नागरिकता लिएको 90 दिन नकटी उम्मेद्वार बन्न नपाउने कानूनी प्रावधान रहेको र पुरानो नागरिकताको आधारमा मतदाता परिचय पत्र रहेकोले नयाँ लिनुपर्ने विषयमा लामिछाने विरुद्ध उजुरी परेका थिए। उपचुनावको लागि चितवन 2 मा 12वटा राजनीतिक दलसहित 24 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तनहुको निर्वाचन क्षेत्र नम्बर 1 र बाराको क्षेत्र नम्बर 2 मा भने उम्मेद्वारहरू विरुद्ध उजुरी परेका थिएनन्। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको सम्बन्धमा पार्टी पहिचानकै पक्षमा उभिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको सन्दर्भमा पार्टीबाट कमजोरी भएको स्वीकार गरेको छ। पार्टी निर्णयबारे जानकारी दिनुहुँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नामाकरणको बेलामा पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताउनुभयो। उहाँले माओवादी केन्द्र पहिचानकै पक्षमा रहेको भन्दै प्रदेश कमिटिले पहिचानकै पक्षमा उभिएर कोशी प्रदेश नामाकरणको सम्बन्धमा फरक मत राख्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै आन्दोलनको क्रममा निधन भएकाहरूलाई शहीद घोषणा गर्न र राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालका प्रमुख दाताहरूलाई सक्दो सहयोग गरिदिन आग्रह गर्नुभएको छ। विश्व बैंक र एसियाली विकास बैंकका नेपाल प्रमुखहरूसँगको भेटमा अर्थमन्त्री महतले थप सहकार्यको लागि आग्रह गर्नुभएको हो। अस्ति मंगलबार अर्थमन्त्री महतलाई भेट्न पुग्नुभएका विश्व बैंकका देशीय निर्देशक फारिस हदाद डार्भोससँग विकास आयोजनाको कामलाई तीव्रता दिन र थप सहकार्य गर्न अनुरोध गर्नुभएको थियो। यस्तै हिजो एसियाली विकास बैंकका देशीय निर्देशक अर्नल्ड काउची सहितको टोलीसँगको भेटमा पनि अर्थमन्त्री महतले नेपालको आर्थिक अवस्थाबारे जानकार रहेकोले त्यसै अनुसारको सहकार्य गर्नुपर्ने बताउनु भएको थियो। अर्थमन्त्री महतसँगको भेटका क्रममा एसियाली विकास बैंकको टोलीले नेपाललाई सक्दो सहयोग गर्ने बाचा गर्दै अझै पनि जग्गा प्राप्ति, परियोजना प्रमुखहरू पटक पटक फेरिने, आयोजना स्थलमा अनावश्यक विवाद लगायतका समस्या रहेको भन्दै गुनासो पनि गरेको छ। जवाफमा अर्थमन्त्री महतले समस्या समाधानको कोशिश गर्ने आश्वासन दिनुभएको छ। यसैबीच एसियाली विकास बैंक एडीबीले सन् 2023 अर्थात यो अंग्रेजी वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% मा खुम्चने र मूल्य वृद्धि 7.4% सम्म पुग्ने प्रक्षेपण सार्वजनिक गरेको छ। एसियन डेभलपमेन्ट आउटलुक प्रतिवेदन मार्फत एडीबीले सन् 2022 अर्थात गएको अंग्रेजी वर्षमा 5.8% आर्थिक वृद्धि दर अनुमान गरिएको र यो वर्ष थप खस्किने प्रक्षेपण गरेको। कसिलो मौद्रिक नीति, घट्दो आन्तरिक बजार माग, अपर्याप्त कोविड महामारी पुनरुत्थानका कार्यक्रम र विश्वव्यापी रूपमा देखिएका समस्याको असर नेपालको कुल गृहस्थ उत्पादनको वृद्धि दरमा देखिनेछन् एडीबीले भनेको छ। यो अंग्रेजी वर्ष अर्थात सन् 2023 मा नेपालले उच्च मूल्य वृद्धिको सामना गर्नुपर्ने पनि एडीबीले अनुमान गरेको छ। यो वर्ष मूल्य वृद्धि 7.4% सम्म पुग्ने अनुमान छ। सन् 2022 अर्थात गएको अंग्रेजी वर्षमा नेपालको मूल्य वृद्धि 6.3% रहने अनुमान गरिएको थियो। तर अर्को वर्ष भने नेपालको मूल्य वृद्धिमा केही नियन्त्रण आउने एडीबीले जनाएको छ। अर्को वर्ष नेपालको मूल्य वृद्धि 6.2% मा कायम हुने अनुमान एडीबीले गरेको छ। अफगानिस्तानमा रहेको बेलायती दूतावासमा काम गरेका 11 जना नेपाली सुरक्षा गार्डलाई बेलायत सरकारले नेपाल फर्काउने भएको छ। एक निजी सुरक्षा फर्म मार्फत काबुलमा रहेको बेलायती दूतावासमा काम गर्ने नेपालीलाई तालिबानले सत्ता कब्जा गरेपछि बेलायत सरकारले उद्धार गरेर लन्डन पुर्याएको थियो। तर उद्धार गरेर बेलायत पुर्याएको 19 महिनापछि 11 जना नेपालीलाई बेलायत सरकारले देश निकालाको तयारी गरेको बीबीसी हिन्दीले जनाएको छ। गोर्खा भनेर चिनिने 11 जना नेपाली सुरक्षा बलको यो समूहले 10 वर्षसम्म काबुलमा रहेको बेलायती दूतावासको सुरक्षा गरेको थियो। काबुलबाट लन्डन पुगेपछि उनीहरूले निजी क्षेत्रमा काम गर्दै आएकोमा एकाएक प्रहरीले पक्राउ गरेको खबरमा उल्लेख छ। आफूहरूले कुनै गल्ती नगरेको र जीविकोपार्जनको लागि कानून अनुसार नै काम गरिरहेको अवस्थामा पक्राउ गरिएको उनीहरूले गुनासो गरेका छन्। गत हप्ता लन्डनको एक होटलबाट 10 जनालाई हत्कडी लगाएर लगिएको केही गोर्खा समूहका वकिलहरूले बताएका छन्। उनीहरू सबैलाई हिथ्रो एयरपोर्ट र ग्याटविक वरपरको इमिग्रेशन रिमुभल सेन्टरमा राखिएको छ। सन् 2021 मा अफगानिस्तानको राजधानी काबुल तालिबानको नियन्त्रणमा आएपछि ब्रिटिश सेनासँग काम गरेका हजारौं अफगान र सरकारी कर्मचारीहरूलाई काबुलबाट सुरक्षित रूपमा बाहिर निकालिएको थियो। पक्राउ परेका नेपालीलाई आउँदो वैशाख 6 गते
बेलायतबाट नेपाल पठाउने तयारी भइरहेको खबरमा उल्लेख छ। कपिलवस्तुमा न्यायाधीश भुवन गिरी विरूद्ध जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। न्यायाधीश गिरीकी कान्छी श्रीमतीले प्रहरीमा दिएको महिला हिंसा तथा बलात्कारको जाहेरीका आधारमा थप अनुसन्धानको लागि न्यायाधीश गिरीलाई पक्राउ गर्न प्रहरीले जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको हो। न्यायाधीश गिरी जिल्ला अदालत कपिलवस्तुबाट सरुवा भएर अहिले न्याय परिषदमा कार्यरत हुनुहुन्छ। उहाँले भने आफू विरूद्ध झुट्टा बेहोराको जाहेरी दर्ता भएको बताउनु भएको छ। घटनाबारे विस्तृत अनुसन्धान गरिने प्रहरी उपरीक्षक प्रेम बस्नेतले जानकारी दिनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै संसार। सम्पर्कको आधार राष्ट्रको संसार, नेपाल टेलिकम राष्ट्रको संसार। नेपाल टेलिकम राष्ट्रको संचार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राहदानी दुरूपयोग मुद्दामा रवि लामिछाने विरूद्ध सर्वोच्चले अन्तरिम आदेश दिएन, चितवन 2 मा पनि लामिछाने विरूद्धको उजुरी खारेज, उम्मेद्वारी कायमै रहने, आर्थिक क्षेत्रमा थप सहकार्य गर्न प्रमुख दाताहरूलाई अर्थमन्त्री महतको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। बाराकको सिमरौनगढ़मा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासेनी सहित 3 जना विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। मरासेनी सहित लेखा अधिकृत शर्मेन्द्र प्रसाद चौधरी र जिन्सी शाखा प्रमुख सुरेश प्रसाद यादवलाई झण्डै 2 लाख रुपैयाँ विगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। उनीहरूमाथि अनावश्यक सफ्टवेयर खरिद गरी प्रयोग नै नगरेको र सरकारी सम्पत्ति बदनियतपूर्वक हानि नोक्सानी गराएको आरोप छ। पछिल्लो 24 घण्टामा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1768 जनाको नमूना परीक्षण गर्दा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 28 जना निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 322 जना पुगेको छ।
यसैबीच भारतमा फेरि कोरोना भाइरसको संक्रमण बढ़दै गएको छ। केही दिनदेखि भारतमा नयाँ भेरिएन्ट ओमिक्रोन XBB.1.1.6 फैलिरहेको छ। यही बेला नेपालमा पनि ओमिक्रोनको नयाँ भेरिएन्ट भेटिएको छ। कोरोनाको नयाँ भेरिएन्ट फैलन नदिन स्वास्थ्य मन्त्रालयले सबै तह र तबकालाई संवेदनशील रूपमा काम गर्न आग्रह गरेको छ। सीमानाकाबाट हुने आवत जावत तथा शंकास्पद लक्षण भएका यात्रुको अनिवार्य परीक्षण गराउन पनि मन्त्रालयले आग्रह गरेको छ। सीमानाकाबाट नेपालमा कोरोना थप फैलन सक्ने जोखिमको पूर्वानुमान गरी आवश्यक तयारी के हुँदैछ भनेर साथी मदन पौड्यालले गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव जितेन्द्र बस्नेतलाई सोध्नु भएको छ। अब यो ठ्याक्कै गृह मन्त्रालयले अहिले पूर्वानुमान गरिसकेको अवस्था छैन। यो चाहिँ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पहिला आकलन गर्छ अनि हामी कहाँ पनि शेयरिङ गर्छ हैन। हामीले तर नाकामा हाम्रो नाका स्थित सुरक्षा संयन्त्रलाई चाहिँ यो विषयमा अलिकति सचेत रहेर काम गर्न भनेर भनेको छ। सीमा नाकामा चाहिँ अलिकति सचेत रहेर काम गर्न भन्नुभयो। आवश्यक तयारी तथा व्यवस्थापनको पाटोमा चाहिँ के छ त? अब यो छलफल गर्नुपर्ने हुन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र हामी मिलेर छलफल गर्छौं। छलफल गरेर अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कुरा हुन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अहिले हामीलाई लिखित रूपमा केही पनि पठाएको छैन र यो खाली हाम्रो हिसाबले मात्रै सुरक्षा संयन्त्रको हिसाबले मात्रै हामी अहिले अगाडि बढिराखेका छौं। विगतमा पनि त्यसरी चाहिँ नाकामा चाहिँ निगरानी भएको हो, स्वास्थ्य परीक्षण भएको हो। नाकामा कडाई गर्न र स्वास्थ्य जाँच गर्न हरेक जुन नागरिक भित्रिनुहुन्छ उहाँको चाहिँ स्वास्थ्य जाँच गर्न पूर्वाधारको अवस्था चाहिँ के छ अहिले? पूर्वाधारको अवस्था हाम्रो पहिलाकै पूर्वाधारहरू सबै छँदैछ, त्यसमा खासै समस्या छैन। खाली अब बीचमा जनशक्तिलाई अब परिचालन गर्ने सन्दर्भमा मात्रै अलिकति प्यासिभ बनाइराखेको हो हैन। अब पहिलाको संयन्त्रलाई हामी फेरि त्यसलाई पुनर्जागरण गर्नुपर्ने हुन्छ। अवस्था थप भयावह अथवा जटिल नबनोस् भन्नका लागि जनस्वास्थ्यका मापदण्डलाई अलिक कडाई गर्ने पाटोतर्फ चाहिँ तयारी के छ, के गर्न सकिन्छ? होइन, अब यो सबैले सचेत हुनुपर्ने अवस्था छ। नेपालमा पनि केही केसहरू बढ्दै गएको देखिएको छ र विशेष गरी अब भारतीय सीमा नाकाहरूमा आवत जावत गर्ने नागरिकहरूले पहिला हामीले जसरी कोभिड विरुद्धको चाहिँ मापदण्डहरू पालना गरेका थियौं ती मापदण्ड पनि फेरि पालना गरेर अगाडि बढ्नुपर्छ। सबै नागरिकहरूले सचेत हुनुपर्छ भन्ने नै हाम्रो मान्यता हो। अब सरकारले यो विषयमा छलफल गरेर चाँडै नै एउटा चाहिँ अब सर्कुलर जारी गर्छ। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव जितेन्द्र बस्नेत। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। सुरुङ खन्ने क्रममा आएको कमसल माटोले उपकरण बिग्रदा नागढुङ्गा सुरुङ मार्ग आयोजनामा खन्ने काम गएको 20 दिनदेखि प्रभावित भएको छ। पहिले दैनिक 3 देखि 4 मिटर खन्ने गरेकोमा अहिले रोकिएको आयोजनाका प्रमुख नवीनमान श्रेष्ठले जानकारी दिनुभयो। अरू काम चले पनि सुरुङ खन्ने प्रगति कम रहेको छ। सुरुङ खन्ने ठाउँको भूबनोट कमजोर रहेको र काम गर्दा उपकरणमा बिग्रने समस्या आइरहेको छ। डिजाइन र अध्ययन गर्दा कमसल माटो नदेखिए पनि अहिले अप्रत्याशित रूपमा कमसल माटो भेटिएको उहाँको भनाइ छ। मुख्य सुरुङको लम्बाइ 2 किलोमिटर 688 मिटर रहेकोमा अहिलेसम्म जम्मा 1 किलोमिटर 869 मिटर मात्रै खन्ने काम भएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि।
थप जानकारीको लागि 98 023 10 964। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार आज भने सामान्य बढ़ेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.39 अंकले बढ़ेर 1875.07 बिन्दुमा पुगेको छ। बजार सामान्य बढ़े पनि कारोबार रकममा भने सुधार आएको छैन। 262 वटा कम्पनीका 26,02,000 किता शेयर 81 करोड़ 60 लाख रुपैयाँमा कारोबार भएका छन्। सुनको भाव अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज एकै दिन सुन तोलामा 2,000 रुपैयाँले बढ़ेर तोलाको 1,11,000 रुपैयाँ पुगेको हो। यो भाव अहिलेसम्मकै सबैभन्दा धेरै हो। यसअघि गएको 5 गते सुनको भाव बढ़ेर तोलामा 1,10,000 रुपैयाँसम्म पुगेको थियो। मकवानपुरको इन्द्र सरोवर तालमा बेपत्ता भएका एकजनाको शव सशस्त्र प्रहरीले निकालेको छ। हिजो राफ्टिङको क्रममा बेपत्ता भएका काठमाडौँको दक्षिण कालिका राजकुमार सुवेदीको शव सशस्त्र प्रहरी बल नेपाल विपद उद्धार गण काठमाडौँबाट गएको गोताखोरको टोलीले आज निकालेको हो। सुवेदीको शव पानी मुनि 45 फिट गहिराईमा रहेको अवस्थामा निकालिएको प्रहरीले जनाएको छ। स्रोत नखुलेको 3,20,000 रुपैयाँ सहित सर्लाहीमा एकजना पक्राउ परेका छन्। मलंगवा नगरपालिका 8 भन्सार सीमा इलाकाबाट भारत घर बताउने राकेश कुमारलाई स्रोत नखुलेको 100 दरका 200 वटा, 500 दरका 270 वटा र 1000 दरका 165 वटा नोट सहित पक्राउ गरिएको सशस्त्र प्रहरीले जनाएको छ। उनको साथमा रहेको मोटरसाइकल पनि बरामद गरिएको र थप अनुसन्धानको लागि नेपाल प्रहरीलाई बुझाएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक कृषकहरूलाई हाते ट्र्याक्टर र कुटानी पिसानी मेसिन वितरण गरेको छ। व्यावसायिक कृषि पेशामा लागेका कृषकहरूलाई आधुनिक तथा प्रविधि मैत्री बनाउन 50% अनुदानमा हाते ट्र्याक्टर र कुटानी पिसानी मेसिन वितरण गरिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालले बताउनुभयो। कृषि पेशालाई आधुनिक र प्रविधियुक्त बनाएर थोरै लागतमा उत्पादन बढ़ाउन तथा आमदानी वृद्धि गर्न कृषकको मागका आधारमा सामग्री वितरण गरेको उहाँको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले धनकुटा बजार क्षेत्रमा विद्युतका नाङ्गा तार हटाउन थालेको छ। विद्युत लाइन विस्तारका क्रममा टाँगिएका नाङ्गा तार हटाएर एबीसी केबल लगाउन थालिएको हो। पहिलो चरणमा धनकुटाको मदन चोकदेखि परिचय मोडसम्मको तार फेर्ने काम भइरहेको नेपाल विद्युत प्राधिकरण धनकुटाका प्रमुख प्रहलाद पोखरेलले जानकारी दिनुभयो। दाङको तुलसीपुर उपमहानगरपालिकाले गरीब घर परिवारलाई कुवा खन्न रकम उपलब्ध गराएको छ। तुलसीपुर उपमहानगरपालिका 15 ले ओडाको बजेटबाट गरीब परिवारका लागि 12 वटा कुवा निर्माण गर्न 4,80,000 रुपैयाँ वितरण गरेको हो। गाउँमा कुवा नहुँदा अर्काको घरबाट पानी ल्याएर खानुपर्ने बाध्यता थियो। दाङकै अर्को खबरमा बाल विवाह गरेको आरोपमा प्रहरीले किशोर किशोरी सहित 3 जनालाई पक्राउ गरेको छ। विवाह गरिरहेको अवस्थामा प्रहरीले विवाह गराउन सहयोग गरेको आशंकामा दुलहीकी काकी नाता पर्ने 37 वर्षकी एक महिलालाई पक्राउ गरेको हो। प्रहरीले बंगलाचुली गाउँपालिका 4 गहतेराकी 15 वर्षकी किशोरी, वडा नम्बर 8 हाँसीपुर स्यालाका 16 वर्षका किशोर र एकजना महिलालाई पक्राउ गरेको छ। उनीहरू विरूद्ध बाल विवाहको मुद्दा चलाउने तयारी भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता राजन कुमार गौतमले जानकारी दिनुभयो। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालले फोहोरबाट आमदानी गर्न थालेको छ। अस्पतालमा उत्पन्न हुने फोहोर बिक्री गरेर अस्पतालले आमदानी गर्न थालेको हो। प्राय फालिने गरेका प्लास्टिकका बोतल, औषधिका खोल, कागज, स्लाइनका बोतल, प्रयोग गरेका पञ्जालाई अस्पतालले आमदानीको स्रोतमा बदलेको छ। अस्पतालमा उत्पादन हुने फोहोर समस्या नभएर आमदानीको स्रोतको रूपमा प्रयोग गरिएको अस्पतालको फोहोर मैला व्यवस्थापन केन्द्रमा कार्यरत कर्मचारी मीरा चौधरीले बताउनुभयो। ताप्लेजुङमा चलिरहेको दोस्रो ताप्लेजुङ औद्योगिक कृषि तथा पर्यटन मेलाको दोस्रो दिन आज डोको बुन्ने प्रतियोगिता सम्पन्न भएको छ। डोको बुन्ने प्रतियोगितामा सबैभन्दा छिट्टो डोको बुनेर फुङलिङ नगरपालिकाका लक्ष्मण गुरुङले उपाधि जित्नु भएको छ। उहाँले उपाधिसँगै 10,000 रुपैयाँ पुरस्कार पाउनु भएको छ। फुङलिङकै लक्ष्मण गुरुङ तेस्रो हुनुभएको छ भने सिदिङवा गाउँपालिका वडा नम्बर 6 मेहेलेका कालीबहादुर गुरुङ डोको बुन्ने प्रतियोगितामा तेस्रो हुनुभएको हो।
मेरो पनि भन्नु छ। मान्द्रो बेचेर घर खर्च टार्दै छोराछोरीलाई सदरमुकाममा राखेर पढाउँदै शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर गम्भीर दुवाडी लेख्नुहुन्छ, राज्यको तर्फबाट यथोचित ध्यान नपुगेको लोप उन्मुख घरेलु सिप। यति राम्रो आत्मनिर्भर जगाउने सिपलाई संरक्षण र प्रवर्धन गर्न केन्द्रदेखि स्थानीय सरकार कसैको पनि ध्यान गएको छैन। सम्मान र सलाम चढाउनु पर्ने यी श्रम र श्रमजीवीलाई सम्बद्ध निकायले संरक्षण गर्न खाँचो छ। नन्दा रोका मगर र प्रमिला ठकुरीले लेख्नु भएको छ, मेहनती हातलाई सलाम र सम्मान छ। यातायात कार्यालय पर्सा वीरगंजमा सेवाग्राहीलाई हैरानी दिने 11 जना पक्राउ परेको खबरमा नवीन घिसिङको प्रतिक्रिया छ। जनकपुरमा पनि अनुगमन गर्नु पर्यो। यातायात कार्यालय छेउमा रहेका फोटोकपी पसलले एक प्रति फोटोकपीको 30 रुपैयाँसम्म लिने गरेका छन्। ठगी गर्नेलाई कारबाही होस्। भीमबहादुर छेत्रीले लेख्नु भएको छ, काठमाडौँको नयाँ बस पार्कमा पनि यात्रुलाई बिचौलियाले हैरान बनाएका छन्। काठमाडौँमा मात्र होइन, देशका धेरै ठाउँमा यात्रुले शास्ति पाएका छन्। बिचौलियालाई कारबाही गर्न सम्बन्धित निकायको ध्यानाकर्षण होस्। मुख्य राजमार्ग सहित विभिन्न सड़कको अवस्था जीर्ण हुँदा यात्रुले शास्ति पाएको रिपोर्ट बिहानको काया कैरनमा सुनेपछि आईपी भण्डारी ओम भक्तले लेख्नु भएको छ, दाङदेखि काठमाडौँको यात्रामा यात्रुहरू बिरामी नै हुन्छन्। अनि सुनको भाव बढेर अहिलेसम्मकै उच्च तोलाको 1,11,000 रुपैयाँ पुगेको खबरमा अधिकारी नगेन र कल्याणजङ खत्रीले लेख्नु भएको छ, नुन किन्ने अवस्था गुम्न लागिसक्यो, सुनको के कुरा। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। नेपाल दर्पणमा अब विदेशको खबर। अफगानिस्तानको तालिबान सरकारले आफ्नो देशका महिलालाई संयुक्त राष्ट्रसंघमा काम गर्न रोक लगाएको छ। तालिबानले लिखित निर्देशन नदिएको तर मौखिक रूपमा महिलालाई संयुक्त राष्ट्रसंघमा काम गर्न चेतावनी दिएको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसंघले तालिबानको आदेशलाई अस्वीकार्य र अकल्पनीय भनेको छ। तालिबानको चेतावनीपछि संयुक्त राष्ट्रसंघले आफ्ना पुरूष र महिला दुवै अफगान कर्मचारीलाई 48 घण्टासम्म काम नगर्न भनेको छ। संयुक्त राष्ट्रसंघले तालिबानसँगको वार्तापछि मात्रै काममा फर्कने गरी कर्मचारीलाई अहिलेलाई घरमै बस्न आग्रह गरेको खबरमा उल्लेख छ। सन् 2021 मा अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि महिलाको स्वतन्त्रतामाथि थप कडाई भइरहेको छ। संयुक्त राष्ट्रसंघका प्रवक्ताले धेरै समस्यामा परेकाहरूसम्म पुग्न सहायता संस्थाहरूको क्षमतालाई कमजोर पार्ने नियतका साथ पछिल्लो कदम आएको र यसले अफगानिस्तानमा मानवीय अवस्था झन नाजुक हुने बताउनु भएको छ। उहाँले महिला कर्मचारी बिना जीवन बचाउने सहायता सञ्चालन गर्न र वितरण गर्न नसकिने पनि बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन औपचारिक भ्रमणको क्रममा चीन पुग्नु भएको छ। युक्रेनमा आक्रमण गरिरहेको रूसलाई चीनको समर्थन हुन नदिन र द्विपक्षीय व्यापारका विविध विषयमा छलफलको लागि म्याक्रोन चीन पुग्नु भएको समाचार संस्था एएफपीले जनाएको छ। म्याक्रोनले आफ्ना समकक्षी सी जिनपिङसँगको वार्तामा युक्रेनको पक्षमा दृढ भएर उभिन आग्रह गर्ने पनि खबरमा उल्लेख छ। अब खेल खबर। पेरिस ओलम्पिक महिला फुटबल एसिया छनौटको पहिलो चरणको पहिलो खेलमा नेपाल भियतनामसँग पराजित भएको छ। दशरथ रंगशालामा भएको खेलमा नेपाल भियतनामसँग 5-1 गोलले पराजित भएको हो। पहिलो हाफमा नेपाल 3 गोलले पछाडि परेको थियो। दोस्रो हाफमा नेपालले थप 2 गोल खायो भने 1 गोल फर्कायो। नेपालका लागि सावित्रा भण्डारीले 80औं मिनेटमा गोल गरिन्। फिफा वरियतामा भियतनाम 33औं र नेपाल 100औं स्थानमा रहेको छ। भियतनाम अस्ट्रेलिया न्यूजील्याण्डमा 4 महिनापछि हुने फिफा महिला विश्वकपमा प्रतिस्पर्धा गर्दैछ। पहिलो चरणको छनौटमा समूह सीमा नेपाल र भियतनामले मात्र खेलेका हुन्। प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि यो समूहमा नेपाल र भियतनाम मात्र रहेका छन्। नेपाल र भियतनामको दोस्रो खेल आउँदो शनिबार हुँदैछ। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले राजस्थान रोयल्स र पंजाब किङ्स खेलिरहेका छन्। गुवाहाटीमा राजस्थानले टस जितेर बलिङ रोजेपछि पंजाबले पहिले ब्याटिङ गरिरहेको छ। उसले राम्रो शुरूआत गरेको छ। पंजाबले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 85 रन बनाएको छ। एक खेल जितेका राजस्थान र पंजाबको समान 2-2 अंक रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
राहदानी दुरूपयोग मुद्दामा रवि लामिछाने विरूद्ध सर्वोच्चले अन्तरिम आदेश दिएन। अमेरिकी राहदानी त्यागेको निष्ठा झिकाउन आदेश। चितवन 2 मा पनि लामिछाने विरूद्धको उजुरी खारेज। उम्मेद्वारी कायमै रहने। आर्थिक क्षेत्रमा थप सहकार्य गर्न प्रमुख दाताहरूलाई अर्थमन्त्री महतको आग्रह। यो वर्ष मूल्यवृद्धि उच्च रहने र अर्को वर्ष केही घट्ने एसियाली विकास बैंकको प्रक्षेपण। अफगानिस्तानको बेलायती दूतावासमा काम गरेका 11 जना नेपाली सुरक्षा गार्डलाई बेलायतले नेपाल फर्काउने। आफूहरू अन्यायमा परेको गुनासो। तालिबान सरकारले महिलालाई संयुक्त राष्ट्रसंघमा काम गर्न रोक लगायो। मानवीय अवस्था झन नाजुक हुने चिन्ता। र पेरिस ओलम्पिक महिला फुटबलको एसिया छनौटमा नेपाल भियतनामसँग 5-1 गोलले पराजित। आईपीएल क्रिकेटमा राजस्थानसँगको खेलमा पञ्जाब पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम रहेकोले चनाखो रहौं। नमस्कार।